पेज नम्बर 152 क्वेसन नम्बर 7 7 र 8 एकचोटि अलिअलि गरौँ अनि त्यसपछि हामी एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौँ है हुन्छ 7 मा हेर्नुस् त इन्ट्रिज बनाउनु भनेको छ हामीलाई एडजस्टमेन्ट इन्ट्रिज बनाउनु भनेको एडजस्टमेन्ट इन्ट्रिजको पनि फर्मेट के हुन्छ त ट्रायल ब्यालेन्स है त डेट पर्टिकुलर इयर डेबिट सियर डेट सुरुमा हेर्नुस् त 7 को फर्स्टमा आउटस्ट्यान्डिङ स्यालरिज अरे के हुन्छ यसको आउटस्ट्यान्डिङ स्यालरिज के हुन्छ अनमिकाले भन्छन् मलाई भन त अनमिका आउटस्ट्यान्डिङ स्यालरिज के हुन्छ जनरल एन्ट्रिज एडजस्टमेन्ट एन्ट्रिज भन्न त हिजो आउनु भएको थिएन क्लासमा सोधेला मोहनले भन्न त मोहनले न्यू क्लास न्यू उहरुको लागि हैन सर फर्स्ट वीक लागि हैन हजुर नयाँ कोर्स हो के हुन्छ आउटस्ट्यान्डिङ स्यालरी त्यो जनरल एन्ट्री के हुन्छ हल्ला आइरहेछ कि अनमिका कसकोबाट हो सोधेलाई बोल्नु खाली अनावश्यक हल्ला गर्नुहुन्छ सोधेलाई बोल्नुस् है क्लासमा बस्या के मतलब भयो त क्लासमा बस्नुहुन्छ सोधेलाई नबोलेपछि आउँछ अनि हिसाब गर्न आउटस्ट्यान्डिङले एक्सपेन्सेस इन्क्रिज हुन्छ हामीले एक्युरल बेसिसबाट गरिरहेछौँ भने चाहिँ कुनै पनि तिर्न बाँकी खर्च भनेको हाम्रो एक्सपेन्सेस जस्तै मानेर हामीले रेकर्ड गर्नुपर्छ भने चाहिँ त्यसले स्यालेरीलाई इन्क्रिज गर्छ भने चाहिँ डेबिट स्यालेरी चाहिँ हामीले रेकर्ड राख्छौँ नर्मली डेबिटमा भने डेबिटलाई इन्क्रिज गर्छ भने डेबिटमै राख्नु पर्यो नि त हैन त केलाई इन्क्रिज गर्यो यसले स्यालेरीलाई त्यही भएर स्यालेरी एकाउन्ट डेबिट तपाईहरु रेगुलर लिनुस् क्या क्लास सकिन्छ भने है आज आउँछन् एक दिन बस्नुहुन्छ अनि अर्को दिन बस्नुहुन्न त्यही भएर बुझ्न गाह्रो हुन्छ क्या तपाईहरुको लागि त नि टु आउटस्ट्यान्डिङ स्यालेरी चाहिँ जानेकै टपिक पढ्दा पनि क्लास रेगुलर लिनु भयो भने रिभिजनमा झन कन्फिडेन्ट बढ्छ क्या अनि जाँचमा झुकिने चान्स हुँदैन है त अमाउन्ट कति छ हेर्नुस् त 5000 रहेछ अब न्यारेसनमा बिइङ आउटस्ट्यान्डिङ salary adjusted यसैको सेकेन्ड टपिकमा हेर्नुस् के छ सेकेन्ड टपिक प्रिफर्ड रेन्ट अरे बोल्नु होला है न गलत भयो भने केही छैन क्या ल किरणजी बोल्नुस् भन्नुस् त प्रिफर्ड रेन्टले के हुन्छ प्रिफर्ड रेन्ट
किरणजी बोल्नै हुँदैन। दिनेश प्रिपेयर्ड भने अग्रिम भुक्तानी प्रिपेड रेन्ट अकाउन्ट डेबिट टु हैन सर। हजुर हजुर प्रिपेयर्ड रेन्ट एकाउन्ट प्रिपेड टु रेन्ट अकाउन्ट हैन। हो प्रिपेयर्डले हाम्रो एक्सपेन्सेसलाई लेस डिक्रिज गर्छ भने चाहिँ डेबिटलाई डिक्रिज गर्नु भने त्यो अब डेबिट र क्रेडिट हुन्छ कि जस्ट अपोजिटमा। यदि खर्च घटिरहेको छ भने त्यसलाई क्रेडिटमा रेकर्ड गर्ने, बढिरहेको छ भने डेबिटमा। भनेपछि अब प्रिपेयर्ड रेटले डिक्रिज गराउँछ भने चाहिँ प्रिपेयर्ड रेन्ट एकाउन्ट डेबिट भन्ने पहिला है त। त्यसो टपिक पनि लेखिदिनु होला है त त्यो पुरै। प्रिपेयर्ड रेन्ट एकाउन्ट डेबिट यसले टु रेन्टलाई के गर्यो अरे टु रेन्ट एक्सपेन्सेस, तर रेन्ट एकाउन्ट मात्र लेख्दा पनि भइहाल्यो। रेन्टलाई डिक्रिज गर्यो, त्यही भएर हामीले यसरी गर्यौँ। अमाउन्ट भन्नुहोस् त कति छ अमाउन्ट 2000। अब न्यारेसन त्यही हो फेरि यसको पनि बिइङ पेड रेन्ट एडजस्टेड एउटामा गरिदिए ल त। थ्रीमा हेर्नुहोस् त के छ, डेप्रिसिएसन अन प्लान्ट अरे। डेप्रिसिएसन अन प्लान्ट भनेको छ। डेप्रिसिएसन अन प्लान्ट भनेको यसले प्लान्टको भ्यालुलाई के गर्छ, डिक्रिज गर्छ। एसेस डिक्रिज हुनु भने कुन साइड राख्नु पर्यो त, क्रेडिटमा राख्नु पर्यो कि नै। डेप्रिसिएसन डेप्रिसिएसन अन प्लान्ट एकाउन्ट डेबिट भनेर लेख्नुहोस्, अथवा डेप्रिसिएसन मात्र लेख्दा पनि हुन्छ है त। प्लान्ट एकाउन्ट मैले पुरै लेखिदिएँ। डेप्रिसिएसन अन प्लान्ट एकाउन्ट डेबिट टु यसले के गर्छ अरे प्लान्टको भ्यालुलाई डिक्रिज गर्छ टु प्लान्ट एकाउन्ट। अब कतिले घट्यो त 5% भनेको छ हैन। अब यहाँनिर हामीलाई यसले प्लान्टको भ्यालु दिएको छ त भन्नुहोस् त, प्लान्टको भ्यालु दिएको हुनुपर्ने हो। डेप्रिसिएसन अन प्लान्ट भनेर हेर्नुहोस् त उता 40,000 दिएको छ है। यो 40,000 भनेको 5% निकाला भने हो त्यसको। ओके कति हुन्छ 5% 40% को? यहाँ अमाउन्ट दिएको छैन है डाइरेक्ट। 40,000 को 5% निकाल्नुस् भनेर यसले अब पर्सेन्टेज दियो क्या हामीलाई। कति हुन्छ 4 5 20 2000 2000 हुन्छ नि हैन 2000। न्यारेसन त्यही लेख्नुस् बिइङ आईबी नम्बरमा हेर्नुस्। आईबी नम्बरमा हेर्नुस् त के छ, कमिसन अर्न बट नट रिसिभ अरे। कमिसन प्राप्त
कमाइसकियो तर प्राप्त भएको छैन अरे। प्राप्त भएको छैन भने यसले कमिसनलाई इन्क्रिज गर्छ कि डिक्रिज गर्छ? अब पाउनु पर्ने कमिसन भने त अब हाम्रो इन्कम जस्तै हो क्या। आउटस्ट्यान्डिङ कमिसन भनेको यो भनेको कमाइ भइसकेको तर रिसिभ नभएको क्या। मैले अस्ति हिजो पनि कुरा गराएर तपाईँ काम भइसकेको तर पैसा प्राप्त नभएको हुन्छ त्यसलाई चाहिँ अनअर्न कमिसन अर्न तर प्राप्त नभएको सरी है अर्न कमिसन बट नट रिसिभ भने क्या है त। अब तपाईँले अनअर्न कमिसन अथवा के लेख्न सक्नुहुन्छ यहाँनिर कमिसन अर्न एकाउन्ट डेबिट कमिसन अर्न बट नट रिसिभ एकाउन्ट डेबिट भनेर लेख्दा पनि हुन्छ नत्र त्यो भनेको एक्युरेट कमिसन हो भनेर लेख्दा पनि हुन्छ। एक्युरेट अथवा आउटस्ट्यान्डिङ कमिसन हो भने हामीले हिजो एक्युरेट अथवा यसलाई के पनि भन्छ आउटस्ट्यान्डिङ आउटस्ट्यान्डिङ कमिसन एकाउन्ट एउटा लेख्नु होला है दुईटा नलेख्नु होला जाँचमा। टु के भयो त कमिसनलाई इन्क्रिज गर्छ। कमिसन भने क्रेडिटमा हुन्छ COMMISSIO अमाउन्ट कति छ अमाउन्ट कति छ भन्नुस् त 3000 3000 न्यारेसन के लेख्नु पर्यो त्यही साथ दिनु जस्ता जस्तै बिङ एडजस्टेड भी नम्बरमा के छ त 5 मा हेर्नुस् त के छ ब्याड डेट @ 10% सन्डे डेप्टर कति रहेछ 50,000 अरे। ब्याड डेटले सन्डे डेप्टरलाई घटाउँछ एकाउन्ट रिसिभेबललाई घटाउँछ भने हैन हामीले हिजो एकाउन्ट रिसिभेबललाई घटाएपछि के भयो त क्रेडिटमा भयो एकाउन्ट रिसिभेबल भनेपछि ब्याड डेट एकाउन्ट के भयो त डेबिट भयो। ब्याड डेट एकाउन्ट डेबिट टु के भयो त सन्ड्री डेप्टर छ त्यही सन्ड्री डेप्टर लेख्नु होला है त। हामीले जो एकाउन्ट रिसिभेबल लेखेका थियौँ कुरा एउटै हो। यसले कति भनेको छ त्यहाँ हेर्नुस् त अमाउन्ट दिएको छ हामीलाई 50,000 50,000 को कति पर्सेन्ट भनेको त 10% ब्याड डेट हुन्छ अरे। 5,000 चाहिँ के भएको रहेछ यहाँ के भएको रहेछ 5,000 ब्याड डेट भएको रहेछ है त। being कसैलाई केही कन्फ्युजन छ यहाँसम्म भन्नुस् है कन्फ्युजन छ कसैलाई केही अहिलेसम्म गरेकोमा कन्फ्युजन छ छैन नि छैन सर। यसैको 8 नम्बर पनि हेर्नुस् त 8 नम्बर सायद मैले बनाउनु पर्दैन होला म भनिदिन्छु। स्टक अफ सप्लाइज अन ह्यान्ड भनेको छ। स्टक अफ सप्लाइज अन ह्यान्ड भनेको कसरी बनाउने त्यसको इन्ट्री भन्नुस् त स्टक अफ सप्लाइज अन ह्यान्ड अरे।
हामी नर्मल्ली यदि सप्लाई एक्सपेन्सेस दिएको भए चाहिँ सप्लाइज एक्सपेन्सेस एकाउन्ट डेबिट टु सप्लाइज एकाउन्ट भनेर लेख्थ्यो होइन त हो कि नै हो अब सर यहाँनिर के भन्यो यसले स्टक अन स्टक अफ सप्लाइज अन ह्यान्ड अँ, 50,000 भन्यो मलाई कसले भन्छ यसको एन्ट्री कसरी बनाउने हामीले stock of supplies on hand account debit to supplies expenses account या हो त्यसरी नै गराउने है दिनेशले भने जस्तै हामी यदि सप्लाइज एक्सपेन्सेस भनेको हाम्रो त्यो खर्च हो स्टक अफ सप्लाइज भनेको हाम्रो स्टकमा सप्लाइज छ भनेको के सप्लाइज एसेट्सको अब जस्तो यो स्टक सप्लाइज किन गरिन्छ त जस्तो नर्मल्ली हामीले त्यसको जस्ट अपोजिट बनाउने क्या एक्सपेन्सेसको बनाउँदाखेरि सप्लाइज एकाउन्ट डेबिट टु सप्लाई सरी है सप्लाई एक्सपेन्सेस एकाउन्ट डेबिट टु के गर्थ्यौ सप्लाइज एकाउन्ट बनाउँथ्यो तर अब सप्लाइज मात्र दिएको कन्डिसनमा चाहिँ के लेख्नु पर्यो त तपाईले सप्लाइज एकाउन्ट डेबिट भनेर लेख्दा पनि हुन्छ है त सप्लाइज एकाउन्ट डेबिट भनेर लेख्दा पनि हुन्छ अथवा स्टक अफ सप्लाई स्टक अफ सप्लाइज एकाउन्ट यो फर्मेटमा बनाउनु होला है त स्टक अफ सप्लाइज एकाउन्ट डेबिट भनेर 50,000 राख्ने टु के भयो त सप्लाइज के भयो त एक्सपेन्सेस एकाउन्ट डेबिट क्रेडिट 50,000 भयो यसरी राख्नु पर्यो है त बिङ न्यारेसन चाहिँ के लेखिदिनु पर्यो त्यो साथ चाहिँ स्टक अफ सप्लाइज अन ह्यान्ड एडजस्टेड भनेर लेख्दा पनि हुन्छ है त त्यसपछि हेर्नुहोस् त सेकेन्ड नम्बरमा के भनेको छ एक्युरेट एक्सपेन्सेस अरे एक्युरेट एक्सपेन्सेस भने मैले हिजो के पनि भनेको थिएँ तपाईँहरूलाई एक्युरेट भनोस् कि पेएबल भनोस् कि ड्यू भनोस् कि स्टिल टु बी पेड भनोस् कि त्यो भने के हो त आउटस्ट्यान्डिङ हो तिर्न बाँकी खर्च हो तिर्न बाँकी खर्च आउने बित्तिकै जुन एक्सपेन्सेस भन्छ त्यही एक्सपेन्सेस एकाउन्ट डेबिट टु आउटस्ट्यान्डिङ डट डट एक्सपेन्सेस अब के भनेको छ त्यहाँ एक्युरेट एक्सपेन्सेस मात्र भनेको छ है त अब एक्युरेट एक्सपेन्सेस मात्र भन्यो तर यसले हामीलाई टपिक दिएन के दिएन अरे यसले टपिक दिएन यहाँ भने चाहिँ अब डट डट एक्सपेन्सेस भन्दा पनि अब त्यही एक्सपेन्सेस मात्र लेख्नुस् अब एक्सपेन्सेसको नाम देखाएन यदि हामीलाई एक्सपेन्सेसको नाम दिएको भएपछि म के लेख्थेँ त्यहाँनिर डट डट त्यही जे एक्सपेन्सेस हो त्यही एक्सपेन्सेस एकाउन्ट डेबिट टु के गर्थे त टु डट डट आउटस्ट्यान्डिङ जस्तो अहिले यहाँनिर रेन्ट एक्युरेट रेन्ट एक्सपेन्सेस दिएको भए चाहिँ हामी के लेख्थ्यौँ त रेन्ट एक्सपेन्सेस एकाउन्ट डेबिट टु आउटस्ट्यान्डिङ रेन्ट एकाउन्ट भनेर लेख्थ्यौँ है त बुझ्नुभयो कि भएन बोल्नु न त बुझ्नुभयो अमाउन्ट कति छ 3,000 3 नम्बरमा हेर्नुहोस् त यसैको प्रिपेयर्ड वेजेस अरे माथिको जस्तै अब वेजेस एकाउन्ट सरी प्रिपेयर्ड वेजेस एकाउन्ट डेबिट टु वेजेस एकाउन्ट वेजेस अमाउन्ट घट्ने भयो नि त त्यही भएर प्रिपेयर्ड वेजेस एकाउन्ट डेबिट टु वेजेस एकाउन्ट गर्ने अनि एक्युरेट इन्कम भन्यो यो एक्युरेट इन्कम भने पनि के हो त एक्युरेट भनोस् कि आउटस्ट्यान्डिङ यो भनेको कमाइ भइसकेको तर रिसिभ नभएको अघिको जस्तै एक्युरेट अथवा आउटस्ट्यान्डिङ इन्कम एकाउन्ट डेबिट टु इन्कम एकाउन्ट भनेर लेख्ने है त ओके डेप्रिसिएसन मेसिनरी 10% यो पर मन्थ भनेको छ बुक भ्यालु चाहिँ कति दिएको रहेछ हामीलाई 1 लाख दिएको रहेछ है त अब तपाईले यहाँ पर मन्थको निकाल्नको लागि चाहिँ यसको 10% कति हुन्छ भन्नुस् त
10% कति हुन्छ? 10,000। 10,000 हुन्छ। अब यो पछाडि यसले केही भने छैन, जस्तै यहाँनिर अमाउन्ट नर्मल्ली हामीले डेप्रिसिएसन राख्दाखेरि चाहिँ एन्युअलको पर एन्युअलको राख्छौँ। यसले केही भने छैन। जस्तै पछाडि अमाउन्ट हामीलाई कसरी दिन्छ? अहिले 1 लाख भनेर बुक भ्यालु दिएको के, कहिलेकाहीँ के भन्छ यहाँ, बुक भ्यालु नदिएर त्यसको टोटल एसेट्सको भ्यालु देला क्या। त्यति बेला चाहिँ अब चाहिँ अमाउन्ट पर एन्युअल आउँछ, त्यति बेला चाहिँ मन्थली निकाल्दा 12 ले डिभाइड गर्नुपर्छ। यो कन्डिसनमा चाहिँ गर्नु परेन है। अनि राइट अफ ब्याड डेट भनेको छ। अब यो ब्याड डेट भनेको त्यही अघिको जस्तै इन्ट्री बनाउने, ब्याड डेट एकाउन्ट डेबिट टु एकाउन्ट रिसिएबल अथवा ब्याड डेप्टर्स एकाउन्ट भनेर है। सक्नुहुन्छ? सक्नुहुन्छ कि नै भन्नुहोस् त? सकिन्छ सर। ल अब हामी एउटा त्यो एडजस्टेड ट्रायल ब्यालेन्स बनाऊ है। कति नम्बरको बनाऊ भन्नुहोस् त एडजस्टेड ट्रायल ब्यालेन्स? प्र्याक्टिसको लागि बुकबाट पनि गर्नु होला है, यसमा क्वेसन धेरै कम रहेछ। कुन गरौँ? पुरै बनाउनु पर्छ। एडजस्टेड ट्रायल ब्यालेन्स, एडजस्टेड इन्ट्रिजहरू, क्लोजिङ इन्ट्रिज र ओपनिङ इन्ट्री सबै बनाउनु पर्छ। आज त भ्याउँदैन सबै, त्यही पनि एउटा पलिअलि पार्ट भ्याउँछौँ। कुन बनाऊँ? एउटा 9, 10, 11, 12 सम्म मात्र छ। ल एउटा बनाउने हो, मैले तपाईँहरूले अरू बाँकी बनाउनुहुन्छ भन्नुहोस् है। 12 कै बनाउनु न। 12 मा आउनुहोस् सबैजना। 12 मा क्वेसन नम्बर 12, पेज नम्बर छ 154 ओल्ड इज गोल्डको है। क्वेसन नम्बर 12 पेज नम्बर 154 ओल्ड इज गोल्डको है त। ल हेर्नुहोस् त, यसमा हामीलाई के सोध्या रहेछ यहाँ? महालक्ष्मी कम्पनी डिसेम्बर 31, 2019 अनएडजस्टेड ट्रायल ब्यालेन्स एपियर्स बिलो भनेर हामीलाई अनएडजस्टेड ट्रायल ब्यालेन्स एज अन 31 डिसेम्बर 2019 को दिएको छ। क्यास अब तपाईँहरूले सिधै हामीले एडजस्टेड ट्रायल ब्यालेन्स बनाऊ है त। रिक्वायर्ड भन्दै जान्छु, त्यसपछि रिक्वायर्ड ए को कि ए हो? स्मल ए रहेछ। यसरी पुरै तपाईँहरूले यसरी 4 वटा सोध्यो भने 10 मार्क्स आउँछ है। एडजस्टेड ट्रायल ब्यालेन्स एकदम सजिलो छ, तर तपाईँहरूले विचार छ 7। ल यहाँनिर हामी अब सिरियल नम्बर लेख्दैनौँ, सिरियल नम्बर नलेख्नुहोस्। पर्टिकुलर्स अनएडजस्टेड ट्रायल ब्यालेन्स, त्यसपछि एडजस्टमेन्ट्स लास्टमा छ डीजे।
अब क्वेसनमा दिएको ट्रायल ब्यालेन्सलाई पहिला जस्ताको तस्तै सार्नुहोस् है त अनएडजस्टेड ट्रायल ब्यालेन्स क्वेसनमा गिभन हुन्छ ल भन्नुहोस् त भक्काभक भन्नुहोस् है क्यास त्यसपछि एकजनाले भन्नुहोस् त मलाई अकाउन्ट रिसिभेबल एकाउन्ट रिसिभेबल सप्लाइज प्रिपेड रेन्ट आज फेरि ल्यापटप ह्याङ चल्न लाग्यो त्यसपछि अकाउन्ट्स पेएबल रिसिभेबल सप्लाइज भने हाल्नु के भयो त यो बेला बेला भइरहेको छ कि छिटो भने झन् लेट गर्छ सप्लाइज त्यसपछि प्रिपेड रेन्ट फर्निचर फर्निचर सैलरी एक्सपेन्सेस सैलरी मात्र लेख्दा नि भइहाल्थ्यो ल सैलरी एक्सपेन्सेस डिभिडेन्ड युटिलिटी एक्सपेन्सेस अकाउन्ट्स पेएबल अब क्रेडिट पऱ्यो अकाउन्ट्स पेएबल त्यसपछि अनअर्न्ड सर्भिस रेभिन्यू अनअर्न्ड सर्भिस रेभिन्यू कमन स्टक रिटेन्ड अर्निङ सर्भिस रेभिन्यू यति हो सर पहिला मैले मुन छाए त सबै लेभलमा ल अमाउन्ट भन्दै जानुहोस् अब यहाँनिर फेरि गल्ती त काम भइहाल्यो हाम्रो गल्ती काम भयो डेबिट क्रेडिट अमाउन्ट लेखिन तपाईले सारिहाल्नु भयो क्याशको 24,800 एकैछिन एउटा डेबिट क्रेडिट पनि यहाँ राख्नु पर्यो नि त कोलमहरु राख्नु भएन होला हैन नबनाउँदा नि हुन्छ ल डीआर रुपीस भने है डीआर सीआर ल क्याश डेबिटमा हुन्छ कति छ क्याश 24,800 त्यसपछि अकाउन्ट रिसिभेबल डेबिट 2,250 त्यसपछि 700 सप्लाई 700 प्रिपेड रेन्ट 3,000 सप्लाई 700 भने हैन तो के भयो प्रिपेड रेन्ट कति अरे 1,000
1000 3000 फर्निचर 16500 सैलरी एक्सपेंसेस 950 950 डिविडेंड्स 3200 3200 डेबिटमै छ डेबिट 3200 यूटिलिटी युटिलिटी 400 एक्सपेन्सेस 400 अब क्रेडिट अकाउंट्स पेएबल 13100 13100 भन्यो है हजुर 13100 त्यसपछि अन सर्भिस रेभेन्यू 450 450 कॉमन स्टॉक 20000 अन स्टक 20000 रिटेन अर्निंग्स 11250 11250 सर्भिस रेभेन्यू 7000 7,000 गरेर टोटल कति आयो त अब यसको टोटल पनि यही गर्दिने के आनन्द हुन्छ त्यसपछि तल हामीले 51800 छ टोटल गर्यौं है त हामीले टोटल 51800 यो कहिलेकाहीँ नदिएको हुन सक्छ आफै जोड्नु होला है त्यतिखेर प्राय दिन्छ कहिलेकाहीँ दिदैन के यो हाम्रो भयो अनएडजस्टेड ट्रायल भ्यालेन्स अब यो भन्दा मुनि हामीले प्रिपेयर गर्नुपर्छ कि प्रिपेयर गर्नुपर्छ एडिसनल इन्फर्मेसन अथवा एडजस्टमेन्ट लेख्दा पनि हुन्छ है त एडजस्टमेन्ट अथवा एडिसनल इन्फर्मेसन ल एडजस्टमेन्टमा फटाफट भन्दै जानुहोस् आइदेखि कतिसम्म छ आई नम्बरमा के रहेछ प्रिपेयर्ड रेन्ट हैन प्रिपेड रेन्ट इज एक्सपायर्ड प्रिपेयर्ड रेन्ट इज एक्सपायर्ड प्रिपेयर्ड रेन्ट एक्सपायर्ड भनेर मात्र लेख्नु एक्सपायर्ड सेकेन्डमा के छ 1000 यसको सप्लाइज युज ड्युरिङ द पिरियड सप्लाइज युज ड्युरिङ द पिरियड यसको हामीले सप्लाइज एक्सपेन्सेस निकाल्नु पर्छ सप्लाई युज भनेको नै के हो त भन्नुस् त मैले हिजो एउटा नोट लेखाएको थिएँ नि सप्लाई युज सप्लाई कन्ज्युम भन्छ भनेको थिएँ कि नै सप्लाई निड त्यो भनेको के हो सप्लाई एक्सपेन्सेस आफै है त सप्लाइज युज भनेको नै के हो त यो सप्लाइज एक्सपेन्सेस हो म लेखिदिएँ है त त्यो पनि आफै दिदियो के यसले झन् सजिलो भइहाल्यो नि हैन त फिल्ममा के छ डेप्रिसिएसन अन फर्निचर त्यसपछि एक्युरेट सर्भिस रेभेन्यू
एक्युरेट सर्भिस रेभेन्यू amount of unearned service revenue that has been earned. यसरी लेख्नु यसलाई अन सर्भिस अर्न भनेर लेख्नुस् Revenue है त earned. अनअर्न सर्भिस रेभेन्यू अर्न भनेर लेख्नुस् है अर्न भनेको नि Salary छ अब आउटस्ट्यान्डिङ स्यालेरी आउटस्ट्यान्डिङलाई सर्टकटमा ओएस भनेर लेख्दा पनि हुन्छ है त्यसपछि एक्युरेट इन्कम ट्याक्स Accurate- एक्सपेन्सेस यो एक्युरेट इन्कम ट्याक्स हो न हजुर एक्सपेन्सेस यो भनेको यसले पेएबल भनेको क्या पेएबल यो एक्युरेट भन्ने खर्चमा एक्युरेट भनेको हामीले तिर्न बाँकी हो है भन्न खोजेको है त यो भने के हो अरे पेएबल है अरु छ छैन 7 वटा रहेछ ल अब तपाईहरुले के जान्नु पर्यो भन्दाखेरि हामी यो हेर्नुस् त माथि हामीले के गरेका छौं यो अनएडजस्टेड ट्रायल ब्यालेन्स छ नि जुन हामीले गरेको हजुर त्यो भन्दा माथिको पार्टलाई हामी अप्पर पार्ट भन्छौं मुनिको पार्टलाई के भन्छौं लोअर पार्ट भन्छौं है त त्यो त थाहा छ तपाईहरुलाई यसलाई हामी अप्पर र लोअर भन्छौं है अब हेर्नुस् त हामीले नर्मल्ली के बुझ्ने हो भने यो प्रिपेयर्ड रेन्टले जस्तो यो प्रिपेयर्ड रेन्ट भनेको खर्च भइसक्यो एक्सपायर्ड भइसक्यो भनेको जुन हामीले अग्रिम भुक्तानी गरेका थियौ अब हाम्रो त्यो एक्सपेन्सेस भइसक्यो भने यो हाम्रो अघि नर्मल्ली प्रिपेयर्ड रेन्ट हुँदाखेरि कहाँ राख्थ्यौ हामी माथि भन्नुस् त प्रिपेयर्ड रेन्ट राख्दाखेरि हामीले के राख्थ्यौ त रेन्ट सरी है प्रिपेयर्ड रेन्ट अकाउन्ट डेबिट टु के भन्थ्यौ रेन्ट भन्थ्यौ अब तपाईहरुले प्रिपेयर्ड रेन्ट एक्सपायर्ड अथवा रेन्ट अकाउन्ट डेबिट टु प्रिपेयर्ड रेन्ट गर्नुपर्छ क्या भनेपछि रेन्ट अकाउन्ट डेबिट गर्नुपर्छ भन्नाले यो प्रिपेयर्डले खर्च जनायो कि जनाएन जनायो हो माथि प्रिपेयर्ड रेन्ट कहाँ छ त अब 700 डेबिटमा छ भनेपछि अब हामीले प्रिपेयर्ड रेन्टलाई कुन साइडमा राख्नु पर्यो माथि क्रेडिटमा राख्नु पर्यो कहाँ राख्नु पर्यो भन्नुस् त क्रेडिटमा किन खर्च भइसक्यो हाम्रो त्यो खर्च भइसकेपछि अब यो अमाउन्टबाट त घट्नु पर्यो नि त त्यो हैन त कति घट्छ ल भन्नुस् त कति छ प्रिपेयर्ड रेन्ट 1000 प्रिपेयर्ड रेन्ट सिधा बाहा अब यहाँ तपाईहरुले त्यो कोलम बनाउँदा हुन्थ्यो यसरी जाँचमा अब तपाईहरु त्यो पेजमा त सिधा सिधा हुन्छ नि त हैन अहिले यसमा चाहिँ हुँदैन केही छैन अहिले त्यो कोलम नराखेरै बनाइदिए अब माथि क्रेडिटमा छ भने नर्मल्ली तल कहाँ हुने भइहाल्यो यो डेबिट तल डेबिटमा भयो किनकि प्रिपेयर्ड रेट एक्सपायर्ड भने के हो त हाम्रो खर्च हो त्यही भएर डेबिट भयो यसरी बुझ्नु होला के न त त्यसरी बुझ्नुहुन्न भने चाहिँ तल अप्पर पार्टमा डेबिट भएछ भने तल क्रेडिट हुने भयो अप्पर पार्टमा डेबिट छ भने तल के हुन्छ फेरि क्रेडिट अप्पर पार्टमा यदि क्रेडिट छ भने लोयर पार्टमा डेबिट हुन्छ सप्लाइज युज अथवा सप्लाइज एक्सपेन्सेस भने खर्च हो यो खर्च भइसक्यो हाम्रो अब सप्लाइज हाम्रो भनेर कति छ त स्टकमा 700 छ तर हाम्रो खर्च कति भइसक्यो हेर्नुस् त त्यहाँ खर्च कति भइसक्यो बोल्नुहुन्न त कति भयो 300 खर्च भइसक्यो भने चाहिँ अब यो यसबाट घट्छ के 300 है त यसबाट घट्ने हुनाले हामीले यसरी 300 माइनस एमा राख्छौं अनि तल सप्लाइज एक्सपेन्सेस भनेर डेबिटमै हुने भयो फेरि सप्लाइज भने हाम्रो खर्च भयो सप्लाइज एक्सपेन्सेस भने त्यही भएर 300 तल डेबिटमा डेप्रिसिएसन अन फर्निचर भनेर कति छ अमाउन्ट 275 यता कहीँ तपाईहरुले एक्युमुलेटेड डेप्रिसिएसन देख्नु भा छैन सर छैन यसबाट घटाउनु पर्यो अब डेप्रिसिएसनबाट यो फर्निचरबाट घटाउनको लागि यो डेबिट छ भने चाहिँ क्रेडिटमा राख्नु पर्यो कि नै राख्नु पर्यो क्रेडिटमा पर्यो
कति राख्नु पर्यो 275 275 माथि डेबिट क्रेडिट छ भने तल कहाँ आउने भयो त फेरि डेबिटमा आउने भयो तल डेबिटमा किन भयो यो खर्च हो नि त हैन त एक्युरेट सर्भिस रेभन्यू भनेको अर्न भइसकेको तर प्राप्त नभएको के हामीले कमाइसकेको तर प्राप्त नभएको यसले हाम्रो इन्कमलाई इन्क्रिज गर्छ भनेपछि सर्भिस रेभन्यूलाई इन्क्रिज गर्छ सर्भिस रेभन्यू प्लस हुन्छ भनेपछि सर्भिस रेभन्यूको साइडमा क्रेडिट गर्नु पर्यो सर्भिस रेभन्यू यहाँ त अमाउन्टै लेखेको छैन त के भयो भने न अमाउन्ट भन त यो कति छ एकाउन्ट्स पेबल कति छ दिनेश 250 यसको एकाउन्ट्स पेबल 250 हो अकाउन्ट्स पेबल होइन सर होइन 13100 450 13100 त्यसपछि 450 20000 450 20000 11200 11200 6000 7000 6000 तर त्यो 11250 हो 11250 हजुर हजुर 250 हो 11000 13100 नै हो नि हैन हजुर प्रयोग गर्दा अब हेर्नुस् त सर्भिस रेभन्यूलाई इन्क्रिज गर्छ भनेपछि सर्भिस रेभन्यू कुन साइडमा छ त यहाँ क्रेडिटमा छ अनि एक्युरेट लाइनलाई पनि क्रेडिटमा राख्नु पर्यो कि नै त तपाईले यसरी यो नराख्दा पनि केही गलत हुँदैन है यो मैले बुझ्नको लागि सजिलो हुन्छ भनेर त्यो राखेको है कति छ एक्युरेट सर्भिस 250 250 50 250 कतिको हो त्यो नम्बर लेखिदिनुस् आइबी अब माथि 250 क्रेडिट भयो भने तल कहाँ आउने भयो त यो डेबिटमा हामीले हेर्नुस् न यसको इन्ट्री बनाउँदाखेरि अब तपाईले पछि यसको इन्ट्री बनाउँदाखेरि यहीबाट हेरेर बनाउने हो क्या जस्तै हामीले के गराउँथ्यो त उता एक्युरेट सर्भिस रेभन्यू एकाउन्ट डेबिट टु सर्भिस रेभन्यू भनेर बनाउँथ्यौ कि नै त्यहाँ पनि त्यही छ हेर्नुस् त एक्युरेट सर्भिस एकाउन्ट डेबिट छ टु सर्भिस रेभन्यू क्रेडिट भयो हैन यही हेर्दै बनाउने पछि इन्ट्री बनाउँदाखेरि सजिलो त्यसपछि अनअर्न्ड सर्भिस रेभन्यू अर्न भइसक्यो अनअर्न्ड सर्भिस रेभन्यू अर्न भनेको इन्कम भइसक्यो पहिला हाम्रो यो लायबिलिटिज थियो अब इन्कम भइसक्यो भनेपछि माथि हाम्रो अनअर्न्ड सर्भिस रेभन्यू भनेर कुन साइडमा हुन्छ क्रेडिटमा हुन्छ है अब यो हाम्रो इन्कम भइसक्यो यो हाम्रो लायबिलिटिजबाट घटाउनको लागि यसलाई डेबिट राख्नु पर्यो कि नै माथि भन्नुस् त पर्यो सर कति छ अनअर्न्ड सर्भिस रेभन्यू 450 छ न 150 कति 150 यो हाम्रो अब इन्कम भइहाल्यो कति हो 5 नम्बर अब हाम्रो यो इन्कम भयो सर हाम्रो यो इन्कम भयो तर डेबिटमा किन राख्नुभयो भन्ने होला कसैलाई डाउट हाम्रो माथि अनअर्न सर्भिस रेभन्यू के हो त्यो हाम्रो लायबिलिटिज हो लायबिलिटिजबाट हामीले आफ्नो इन्कमलाई घटाउनको लागि त अब डेबिटमा राख्नु पर्यो नि त हो कि नै भन्नुस् त अब वास्तविक लायबिलिटिज कति मात्र भयो हाम्रो 250 मा 300 हुन्छ है त यो अमाउन्टहरु यहाँ आइहाल्यो अब हेर्नुस् त माथि क्रेडिट भयो भने तल कहाँ हुन्छ त यो सरी माथि डेबिट भयो भने तल कहाँ आउने भयो क्रेडिट तल क्रेडिट किन भयो यो हाम्रो इन्कम हो अब आउटस्ट्यान्डिङ स्यालेरी माथि जोडिन्छ यो कति छ आउटस्ट्यान्डिङ स्यालेरी कति आउटस्ट्यान्डिङ स्यालेरी 950 यो डेबिटमा जोडिन्छ 950 मा जोडिन्छ भनेपछि 950 को सिधा राख्ने कति हुन्छ अमाउन्ट कति छ अरे 950 माथिमा 950 थियो र माथिमा 950 रहेछ हैन भिआई 6 नम्बरमा आयो 950 माथि डेबिट भयो भने तल कहाँ हुने त यो क्रेडिट तिर्न बाँकी भने क्रेडिट भयो पेएबल भने अनि एक्युरेट इन्कम यो पनि खर्च हामीले तिर्न बाँकी खर्च माथि कहाँ इन्कम ट्याक्स हेर्नुस् त कहाँ छ त इन्कम ट्याक्स छ कि छैन माथि छैन सर अब यस्तो केसमा तपाईहरुले
इन्कम ट्याक्स पेएबल भनेर हामीले जस्तै यहाँ हेर्नुहोस् त इन्कम ट्याक्स पेएबल भनेर कचमन कति छ 540 540 अब यदि माथि हाम्रो काहीँ इन्कम ट्याक्स एक्सपेन्सेस भएको भए हामी त्यसैमा एड गर्थ्यौँ यहाँ काहीँ छैन होइन त्यो छैन भने दुईटैलाई हामीले केमा राखिदिने हो त भन्नुहोस् त डेबिट र क्रेडिटमा 540 बुझ्नुहुन्छ यो केमा कन्फ्युजन भन्नु भयो होला है यो बुझ्नुभयो सबैले सर एकचोटि भनिदिनु त माथि के भयो भने रे कुनै पनि हामीले जस्तै एडजस्टमेन्ट इन्ट्री अथवा एडिसनल इन्फर्मेसनको माथि रिलेटेड टपिक छैन भने तलको नै डेबिट क्रेडिट एडजस्टमेन्टको लोयर पार्टमा नै डेबिट क्रेडिट गर्नुपर्छ अनि अब यसको इन्ट्री हामीले यसको एडजस्टेड इन्ट्री बनाउँदाखेरि अब यो हाम्रो खर्च जस्तै हो खर्च हो भने यसले हामीले प्रोफिटलाई डिक्रिज गर्छ क्या हामीले जहिले पनि यसलाई प्रोफिटबाट डिभाइड गर्छौँ प्रोफिटबाट प्रोफिट हाम्रो भएको छ भने हामीले ट्याक्स पे गर्ने हो क्या त्यही भएर प्रोफिट एन्ड लस एकाउन्ट डेबिट टु इन्कम ट्याक्स पेबल एकाउन्ट भन्ने लेख्नु गराउनु होला इन्ट्री बनाउँदाखेरि त्यो नगराउँदा हुन्छ यहाँनिर ट्याक्स इन्ट्रेस्ट सरी है ट्याक्स पेड भनेको भए चाहिँ प्रोफिट एन्ड लस एकाउन्ट डेबिट टु हामी ट्याक्स एकाउन्ट गरेर गर्थ्यौँ है ट्याक्स पेड एकाउन्ट गर्थ्यौँ तर यहाँनिर ट्याक्स पेबल भनेको हुनाले यसले हाम्रो ट्याक्सलाई इन्क्रिज गर्छ ट्याक्सलाई इन्क्रिज गर्छ भने इन्कम ट्याक्स एक्सपेन्सेस एकाउन्ट डेबिट टु ट्याक्स पेबल भनेर लेख्नु होला है त इन्ट्री बनाउँदाखेरि हामी यो बनाइहाल्छौँ पछि त्यो केही छैन यति तपाईँले बुझ्नु पर्यो मेन है हस् अब त यो एडजस्टमेन्टमा त केही होइन जस्ता तस्तै सार्ने भन्नाले अब हेर्नुहोस् त डेबिटमा कति छ यो जसा जसा नै क्रेडिटमा जति छ त्यो सार्ने आज अब भ्याउँदैन होला हामी यो तपाईँले भ्याउनुहुन्छ भने पुरा यता गर्नुहोस् अनि बाँकी हामी यसको भोलि रहेको कतिवटा छ त एडजस्टेड ट्रायल ब्यालेन्स भयो अब यो केही छैन यसो 2 मिनट पनि लाग्दैन त्यसपछि हाम्रो एडजस्टेड इन्ट्रिजहरू छ क्लोजिङ इन्ट्री र ओपनिङ इन्ट्री भोलि बनाउँछ अनि यो च्याप्टर हाम्रो भ्याउँछ है सर हजुर सर हामीले जुन ल्याएको थियो नि सप्लाइज एक्सपेन्सेसको फर्मुला के ओपनिङ प्लस पर्चेज माइनस क्लोजिङ त्यो चाहिँ कस्तो बेला युज गर्ने हो त्यो फर्मुला त्यो यदि क्वेसनमा हामीलाई सप्लाइज अन ह्यान्ड भनेर एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ क्या अहिले त सप्लाई युज भनेर उसले हामीले त्यो कति बेला युज गर्ने भने सप्लाइज एक्सपेन्सेस निकाल्दाखेरि मात्रै युज गर्ने हो अब उसले अलरेडी आफै सप्लाइज एक्सपेन्सेस भनेर क्वेसनमा दिएकै छ भने त अब त्यो निकाल्नु पर्यो त परेन नि त सप्लाई युज सप्लाई निड भनेर दिएको भने त्यो सप्लाइज एक्सपेन्सेस दिएको हो क्या है यदि ओपनिङ र क्लोजिङ दियो भने चाहिँ निकाल्नु पर्ने हो हो जस्तै माथि ट्रायल ब्यालेन्समा सप्लाइज दिएको हुन्छ हजुर अनि क्वेसनमा पर्चेज पनि भने होला एडिसनल इन्फर्मेसन पर्चेज भनिदिन्छ पर्चेज नभने भयो भने केही भएन अनि तल सप्लाइज अन ह्यान्ड भनेर दिन्छ त्यो एडिसनल इन्फर्मेसनमा दिएको सप्लाइज अन ह्यान्ड भनेको के हो त क्लोजिङ हो माथिकोबाट त्यो घटाइदिने अनि हाम्रो सप्लाइज एक्सपेन्सेस आइहाल्यो अहिले यसले आफै सप्लाइज युज भनेर दिएको छ सप्लाइज युज भनेको यति नै के हो त सप्लाइज एक्सपेन्सेस हो त क्या है यस सर हजुर यो यसको यो तपाईँले जुन यो ओल्ड कोर्स पढाउनु यसको रेकर्डिङ भिडियो चाहिँ कुन च्याप्टरमा छ सर रेकर्डिङ भिडियो